नमस्कार साथीहरू, म रक्षाराम। यस च्यानलमा तपाईँले स्वागत छ। आजको यस विकली राउन्डमा मैले नेपालको न्यायालयबाट यस हप्तामा भएका केही महत्त्वपूर्ण गतिविधिहरूको बारेमा चर्चा गर्दैछु। यस भिडियोमा खास गरी तिनवटा विषयवस्तुहरू समेटिएको छ। सर्वोच्च अदालतको पूर्ण बैठक आज बस्यो। आज अर्थात् जेठ 21 गते सर्वोच्च अदालतको पूर्ण बैठक बसेको छ। पूर्ण बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्यो। त्यो निर्णयहरूमा सर्वोच्च अदालतबाट सम्पादन हुने काम कारवाही र सेवा प्रवाहका सम्बन्धमा जेठ 13 गते भएका निर्णय बमोजिमका काम कारवाही जेठ 31 गतेसम्म निरन्तरता पाउने भएको छ। अर्को निर्णय, उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत र न्यायाधिकरणका काम कारवाही, सेवा प्रवाह, म्याद, हदम्याद, तारिकका सम्बन्धमा वैशाख 14 गते सर्वोच्च अदालतको पूर्ण बैठकको निर्णय बमोजिम निरन्तरता दिने भन्ने सम्बन्धमा निर्णय भएको देखिन्छ। यसरी हेर्दाखेरि सर्वोच्च अदालतले के काम कारवाही गरिरहेको छ भन्दाखेरि, सबभन्दा पहिला बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू निरन्तर सुनवाई भइरहेको छ। त्यसै गरी कोभिडसँग सम्बन्धित मुद्दाहरूको सुनवाई हुँदैछ। त्यसै गरी अन्य जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूमा समेत सर्वोच्च अदालतले मुद्दाहरूको सुनवाई गर्दैछ। यसरी हेर्दाखेरि यो बन्दाबन्दीको अवस्थामा, निषेधाज्ञाको अवस्थामा, काम कारवाही स्थगित भएको अवस्थामा कसैको पनि तारिक, म्याद, हदम्याद गुज्रिने छैन। उनीहरूले म्याद, हदम्याद तथा तारिखहरू थाम्न पाउने छन्। यसै गरी अब अर्को विषयवस्तु हेरौँ। अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ संसद विघटनसँग सम्बन्धित 30 मुद्दाहरूको सुनवाई भइरहेको थियो। यो हप्तामा आइतबार सोमबार पनि सुनवाई भयो। संवैधानिक इजलासमा ती सुनवाईहरू भइरहेको थियो, तर सुनवाईको दौरानमा संवैधानिक इजलास गठनको सम्बन्धमा केही प्रश्नहरू उठ्यो। त्यो प्रश्न के थियो भनेपछि, इजलासमा सामेल रहेका केही न्यायाधीशहरूको व्यक्तिगत स्वार्थ बाझ्ने भन्ने कुरो आएकोले गर्दा संवैधानिक इजलासको पुनर्गठन गरी ती मुद्दाहरूको फेरि सुनवाई गर्ने, ती मुद्दाहरूको पुनः प्रारम्भ गर्ने भन्ने निर्णय भएको देखिन्छ। आजको तेस्रो तथा अन्तिम विषयवस्तुतर्फ हेरौँ। सर्वोच्च अदालतमा नागरिकता अध्यादेश 2078 विरुद्धमा 6 मुद्दाहरू दर्ता भएका थिए। नागरिकता अध्यादेशको विरुद्धमा दर्ता भएका मुद्दाहरूको सुनवाई जेष्ठ 21 गते आज प्रारम्भ भएको छ। आज ती मुद्दाहरूको सुनवाई हेर्दा हेर्दै अवस्थामा रहेको छ भने अर्को सुनवाई जेष्ठ 27 गते तोकिएको देखिन्छ। यसरी यी मुद्दाहरूमा खास गरी नागरिकता अध्यादेश देशको विरुद्धमा भयो, राष्ट्रियताको विरुद्धमा भयो, त्यसले गर्दा सिक्किमीकरण हुने, फिजीकरण हुने भन्ने कुराहरू उठाएर यो अध्यादेशको बदर माग गर्दै मुद्दाहरू दर्ता भएका थिए भने यो अध्यादेश तत्काल रोक्नको लागि अन्तरिम आदेश समेत माग गरिएको छ। यसरी यस विकली राउन्डमा मैले 3 विषयवस्तुहरू समेटेको छु। यहाँहरूलाई यो उपयोगी होला भन्ने आशा गर्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। आगामी दिनहरूमा कानुन न्यायसँग सम्बन्धित विषयवस्तुहरूमा जानकारी पाउनको लागि यस च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो हेरेर साथ दिएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद।